जता पनि दयावन्त भएर लौ न साथी यति गरिदिउँ भन्ने बित्तिकै थपक्क क्यामेरा तेर्साउने बित्तिकै जुनसुकै विषयमा बोल्ने यो काम चाहिँ मैले बन्दै गर्नुपर्छ। अब भनेपछि बन्द गर्दै हुनुहुन्छ हैन? म गरिब दुखी रोगी इन्साफ नपाएका गाँस खोसिएका बास सुटिएका भुइँ मान्छे तमाम खाले टाई बाँध्ने होइन गाई बाँध्नेहरूको पक्षमा वकालत गर्न आजीवन छोड्दिनँ। शब्दले होइन कामले अब जवाफ दिन्छु। म आत्मविश्वास राख्छु, चाहे गगनसँग लडौँ, चाहे माधव कुमार नेपालसँग लडौँ, चाहे अन्त काहीँ लडौँ, म लडिसकेपछि त्यो चुनाव मैले जितेरै छाड्छु। मैले दुईवटा त्यागको घोषणा गरिसकेको छु। एउटा त्याग भनेको म आजीवन तलब भत्ता लिने छैन अथवा 100% तलब भत्ता मेरो गरिबलाई दान गर्नेछु। अर्को सरकारी मोटर चढ्दिनँ भनेको छु। यो कुरा मेरो जीवनमा तपाईँले देख्नुहुनेछ। समाजवादको यात्रामा एउटा सुरुङमा छिराइयो। त्यो सुरुङमा छिर्दा त म पुण्य गौतम नै थिएँ। बीच बाटोमा पुगेपछि मेरो आधी शरीर करिब गणेश लामा हुने खतरा बढ्यो। डन गणेश लामा, नेपाली काङ्ग्रेसका डन गणेश लामा भन्न अस्वीकार गरेर म पुरानै घर नेकपा एमालेमा फर्किएको। मैले त एउटा डाइरेक्टरले, एउटा कलाकारले डाइरेक्टरको चरण कमल स्पर्श गरे जस्तै, एउटा चेलोले गुरुको पाउ स्पर्श गरे जस्तै, पुत्रले पितालाई सम्मान दिए जस्तै राष्ट्रिय बाको रूपमा स्थापित हुनुभएका राष्ट्रिय पिता केपी ओलीको चरण कमलमा यसो स्पर्श के गरेको थिएँ। यहाँ चिया कप तुफान चल्न थाल्यो। अब मैले कुनै पद ताकेर राजनीतिमा आएको होइन। स्वाभाविक हिसाबले यदि मेरो इतिहास र कार्यक्षमता मूल्याङ्कन गरेर केन्द्रमा स्थान दियो भने त्यसलाई आश्चर्य नमाने हुन्छ। मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK ट्युब नेपाल अनलाइन टेलिभिजन। नमस्ते दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ। यतिखेर यहाँले फिल्ममा देखिराख्नु भएको छ यत्र तत्र सर्वत्र, त्यसै गरी पछिल्लो समय जताततै ठुला मिडियादेखि लिएर सोसियल मिडिया, युट्युबदेखि लिएर सबैतिर नेकपा एमाले प्रवेश गरेपछि त्यतिकै धेरै चर्चा छ। पुण्य गौतम दाई हुनुहुन्छ, उहाँसँग केही समसामयिक विषयमा कुराकानी गर्नेछौँ। दाई स्वागत छ। धन्यवाद टिका भाइ, धेरै धेरै धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छु। हिजोबाट आजसम्म, विशेष गरी हिजोदेखि तपाईँको राष्ट्रिय टेलिभिजन त्यसै गरी मूलधारका मिडियाहरूले पनि दाइको बारेमा समाचारहरू निकालिरहेका छन्। प्रवेश गर्नु भएको छ नेकपा एमाले, उद्देश्य के छ? प्रवेश होइन, घर फर्किएको एउटा परदेशिएको सन्तान आफ्नो डेरा डन्डा त्यागेर एउटा सुरुङबाट निस्किएर आएको छ र आफ्नो पुरानै घरमा रमाएको छ। बस कथा र कहानी यति नै हो। यसलाई ट्विस्ट गर्ने, यसलाई नयाँ रोगन दिने, रङ दिने र विभिन्न किसिमले प्रोपोगन्डा गर्नेहरूसँग केही सिप लाग्दैन। समयक्रममा तिनीहरूले बुझ्नेछन् वा अटेरी गरेर अज्ञानी बन्नेछन्, त्यो छुट्टै कुरा हो। मैले भन्न खोजेको के भने, समाजवादीमा बसिरहँदा, तथाकथित समाजवादी भनेर भन्छु, समाजवाद एउटा ओठे भक्ति मात्रै हो, लिप सर्भिस मात्रै हो। मलाई तीनवटा कुराको निरन्तर पीडा भयो। एउटा, म जीवनभर काङ्ग्रेसमा भोट हाल्दिनँ भनेर एकदमै सङ्कल्प गरेको मान्छे। अब पार्टीको यो ठगबन्धनको निर्देशन के भइदियो भने, जसरी पनि नेपाली काङ्ग्रेसमा भोट हाल्नुपर्छ। ए बाबा, म रुखमा भोट हाल्न जन्मिएको मान्छे होइन, जीवनभर कम्युनिस्ट हुन्छु भन्ने सङ्कल्प गरेको मान्छे, नम्बर 1। नम्बर 2, एमसिसीको विषयमा बहुत दैचिउरे डबल स्ट्यान्डर्ड अप्नाइयो। अघिल्लो दिन भनियो आन्दोलनमा जानु, शिरमा कफन बाँध्नुहोस्, जननी जन्मभूमि स्वर्गादपि गरिएसी मदरल्यान्ड आर ग्रेटर देन हेभन, हाम्रो देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा देश विकास समृद्धिको पक्षमा अगाडि बढ्नुहोस् र एमसिसी करेज हुनुपर्छ भनेर अग्रिम मोर्चा सम्हाल्नुपर्छ पुण्यजी तपाईँहरूले कमरेड भनियो। भोलिपल्ट त युरो डलर भारूमा हातमा बेचेर हो कि चुनाव खर्चको जो गर्न हो, पार्टी पर्लक्कै पल्टिएर एमसिसी पास गर्न गयो। तेस्रो कुरो, समाजवादको यात्रामा एउटा सुरुङमा छिराइयो। त्यो सुरुङमा छिर्दा त म पुण्य गौतम नै थिएँ। बीच बाटोमा पुगेपछि मेरो आधी शरीर करिब गणेश लामा हुने खतरा बढ्यो। डन गणेश लामा, नेपाली काङ्ग्रेसका डन गणेश लामा भन्न अस्वीकार गरेर म पुरानै घर नेकपा एमालेमा फर्किएको। छाती ठोकेर भन्न चाहन्छु, सिना तन्काएर भन्न चाहन्छु, म आज गौरवान्वित छु। र यही कुरा हो, कतिपयले सोसियल मिडियामा श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू, जो सी जिनपिङ र पुटिन जस्तै योगदानको कारण गौरवान्वित हुनुभएको छ, उहाँको मैले चरण कमलमा स्पर्श गर्दा त्यसलाई हङ्गामाको विषय बनाएका छन्। यो देशमा कालापानी लिम्पियाधुरा आफ्नै नक्सामा फर्काउने,
अनि युद्धभन्दा चर्को नाकाबन्दी तोड्ने, त्यति मात्रै होइन, पारवन सन्धि चाइनासँग गरेर अबदेखि नेपालमा कहिल्यै नाकाबन्दी नहुने परिवेश बनाउने, केपी शर्मा ओलीज्यूको योगदानलाई कदर गरेर यदि तपाईँ साष्टाङ्ग दण्डवत गर्नुहुन्छ, जम्ला हात जोड्नुहुन्छ, धनुष्टङ्कार गर्नुहुन्छ भने पनि कसैले अन्यथा ठान्दैनन्। मैले त एउटा डाइरेक्टरले, एउटा कलाकारले डाइरेक्टरको चरण कमल स्पर्श गरे जस्तै, एउटा चेलोले गुरुको पाउ स्पर्श गरे जस्तै, पुत्रले पितालाई सम्मान दिए जस्तै राष्ट्रिय बाको रूपमा स्थापित हुनुभएका राष्ट्रिय पिता केपी ओलीको चरण कमलमा यसो स्पर्श के गरेको थिएँ। यहाँ चिया कप तुफान चल्न थाल्यो। यस्तो समाजमा म शब्दले होइन कामले अब जवाफ दिन्छु। अब गाई गई सुन्नमा आएको छ माधव कुमार नेपाल र गगन थापासँग तपाईँको चाहिँ प्रतिस्पर्धा हुँदैछ अरे, गराइँदैछ अरे भन्ने कुरा पनि मार्केटमा अहिले गाई गई हल्ला आउन थालिसकेको छ। के तपाईँ उहाँहरूसँग भिन्न सक्ने क्षमता छ त तपाईँमा? तपाईँले बजार हल्ला सुन्नुभएछ, तर त्यो आइदर अरूवाला हल्ला हो। मैले भन्न खोजेको के भने गगन थापा वा माधव कुमार नेपालज्यू विरुद्ध पुण्य गौतमलाई नेकपा एमाले खडा गर्दैछ। यही उमर फैलिएको छ। त पार्टीले भोलि जिम्मेवारी दियो भने संसदीय चुनाव जहाँबाट पनि लड्न सकिन्छ। मिस्टर गगन थापा जसले कुख्यात एमसीसी बोकेर हिँडेका छन्, उनी विरुद्ध चुनावमा यदि नेकपा एमाले खडा गर्छ भने म सामना गर्न हिम्मतका साथ, बहादुरीका साथ अगाडि बढ्छु। माधव कुमार नेपालज्यू सब विगतमा झक्को सुवेदीले उठेर जित्नु भएको नजिर छ। त्यस कारणले गर्दाखेरि सिएमले घ्याम पो फुटाउँछ, नपत्याउने खोलोले बगाउँछ। त्यो क्षेत्रमा यदि नेकपा एमालेको तर्फबाट जननेता कमरेड मदन भण्डारीको एउटा सच्चा चेलोको हिसाबले, श्रद्धेय राजनेता कमरेड केपी शर्मा ओलीज्यूको एउटा मानस पुत्रको हिसाबले म गएर उठ्ने सौभाग्य पाएँ भने म आत्मविश्वास राख्छु। चाहे गगनसँग लडौँ, चाहे माधव कुमार नेपालसँग लडौँ, चाहे अन्त काहीँ लडौँ, म लडिसकेपछि त्यो चुनाव मैले जितेरै छाड्छु। भनेपछि तपाईँले उहाँहरूसँग प्रतिस्पर्धा गर्दाखेरि तपाईँ जित्ने प्रबल सम्भावना? अवश्यमेव। कसैले पनि विजयको इतिहास रसले बाहेक अरू कुरा सोध्दैन। जब मैदानमा तपाईँ अगाडि बढ्नुहुन्छ भने अवश्य पनि विजय कसैले प्राप्त गर्ने भन्ने कुरो तपाईँको दिमागमा खचाखच हुन्छ। पराजित अल्कोहल हाल्न दिमागभरि पराजयको बिउ बोकेर हिँड्ने मान्छेहरू नौनारी फत्रके गलाउँछन्, ओठतालु खङ्ग्रङ्गी सुकाउँछन्। तिनीहरू विजेताको इतिहास रच्न काबिल हुँदैनन्। म वास्तवमा भन्ने हो भने जनताको दिल दिमाग जितेर डाउन टु अर्थ इमेज बनाएको मान्छे हुँ। मभन्दा धेरै ध्यानी, ज्ञानी, असल, इमान्दार मान्छेहरू हुनुहुन्छ र म पद ताकेर आएको पनि होइन। देश र जनताको सेवा गर्न सर्वोत्कृष्ट पार्टीको रूपमा नेपाली कम्युनिस्ट आन्दोलनको मात्रै होइन, नेपाली राजनीतिक आन्दोलनको पनि मूलधार भइसकेको नेकपा एमालेमा आएको हुँ। ओके, यसरी तपाईँले पार्टी प्रवेश गरिसक्दा केही सामाजिक सञ्जालतिर बहस पनि मैले देखिरहेको छु कि अब चाहिँ पुण्य गौतमले जसको बारेमा पनि बोल्ने, अभिव्यक्ति दिने काम चाहिँ बन्द पो गर्ने हो कि अब चाहिँ त्यसरी नदेखिने पो हो कि भन्ने खालका बहसहरू पनि भइरहेछन्। के छ, अब तपाईँ पीडितको पक्षमा पनि बोल्दै आउनु भएको थियो, विभिन्न विषयमा तपाईँ वक्ताको रूपमा बोल्दै आउनु भएको थियो। अब चाहिँ तपाईँलाई यो तरिकाले देख्न पाइन्छ पाइँदैन? पहिलो कुरो आलोचना मुक्त को रहेर शास्त्रमा पल्टाउनुहोस्, देवादिदेव महादेवको समेत आलोचना भएको छ। डोनाल्ड ट्रम्पको आलोचना हुन्छ। आलोचनाबाट मुक्त कोही पनि यो दुनियाँमा छ जस्तो लाग्दैन। दक्ष प्रजापतिले श्री स्वस्तानी व्रत कथा पढ्नुहोस्, त्यहाँ कसरी खुनखुत्रो उतारेको छ श्री महादेवको। अनि मलाई लाग्छ स्वस्थ आलोचनाले तपाईँलाई इनर्जी दिन्छ, ऊर्जा दिन्छ। वाहियात हुँदै नभएको अतिरञ्जित कुरा गर्नु भएन। म गरिब, दुखी, रोगी, इन्साफ नपाएका, घाँस खोसिएका, बास सुटिएका, भुइँ मान्छे, तमाम खाले टाई बाँध्ने होइन गाई बाँध्नेहरूको पक्षमा वकालत गर्न आजीवन छोड्दिनँ। मैले भनिहालेँ जमिनसँग जरा गाडिएको मान्छे हुँ, झुक्दिनँ चुक्दिनँ। तर तपाईँले भने जस्तो जता पनि दयावन्त भएर लौ न साथी यति गरिदिउँ भन्ने बित्तिकै थपक्क क्यामेरा तेर्साउने बित्तिकै जुनसुकै विषयमा बोल्ने यो काम चाहिँ मैले बन्दै गर्नुपर्छ। अब भनेपछि बन्द गर्दै हुनुहुन्छ। अब धेरैले त भन्थे नि त पुण्य गौतमलाई दिनमा चाहिँ 15-16वटा इन्टरभ्यू दिएन भने चाहिँ राति निन्द्रा लाग्दैन अरे, होइन? दिनमा 6-7वटा 10-12वटा इन्टरभ्यू चाहिँ युट्युबमा नआइकन निन्द्रा लाग्दैन अरे भन्थे, होइन? त्यो तपाईँले पनि सुन्नु भएको छ। अब चाहिँ के साँच्ची नै इन्टरभ्यूहरू बन्दै हुने हो नि त? त्यसो भए यो युट्युब आउनु अगाडि म अहिले 46 वर्षको भएँ। यो कुरा ख्याल गरियोस्,
युट्युबमा मैले इन्टरभ्यू दिन थालेको 2010 देखि हो। 2010 भन्दा अगाडि त म निधाएकै रहन्छु त। यस्तो निष्कर्ष निकाल्नुपर्ने हो। अखबार प्रभावशाली हुँदा मेरो 4-5वटा अखबारमा दैनिक इन्टरभ्यू आउँथ्यो। अहिले युट्युबको जमानामा मैले खोजेर होइन, युट्युब कर्मी मित्रहरूले चाहना राखेर उहाँहरूको असीम अनुकम्पा हुँदा र त्यसमा युट्युब कर्मीको मात्रै भूमिका छैन, दर्शकहरूले पुण्य गौतमको चेहरा देखेनन् भने 2-4 दिन म कतै हराएँ भने एमसिसी विरोधी जस्ता आन्दोलनहरूमा म हिरासत पसेँ भने मेरा पुराना भिडियो भाइरल गरिदिन्छन्। त्यस कारणले गर्दाखेरि म हेर्नुहोस् युट्युबमा हिरो हुनको निम्ति, हिरोगिरी गर्नको निम्ति आएको होइन। संयोगले राजेश हमाल महानायक हुन फिल्म खेलेको होइन, तर महानायक हुनुभयो। केपी शर्मा ओलीज्यू भविष्यमा म राजनेता नै हुन्छु भनेर राजनीतिमा हाम फाल्नु भएको थियो कि थिएन, तर हुनुभयो। म युट्युबको महानायक हुन्छु अथवा सर्वश्रेष्ठ व्यक्तित्व हुन्छु भनेर आएको होइन, तर संयोग त्यस्तै जोड्यो। सायद यो धेरै च्यानलहरू जनताको तर्फबाट खुलेको छ र अन्तर्क्रिया विचार आवश्यकता अनुसार गरौँला। बरु के भयो भने पुण्य गौतमको इन्टरभ्यू 8-10 जना युट्युबरले दिनमा लिएनन् भने उनीहरूलाई चाहिँ अब तिउनमा नुन नपुगे जस्तै खल्लो हुने हो कि जस्तो लाग्छ। भनेपछि अब पुण्य गौतमको अन्तर्वार्ता लिन पनि निकै गाह्रो हुने अवस्था आउँछ। गाह्रो हुँदैन, विषयअनुसार एभाइलेबल हुन्छु, तर समय चाहिँ अलिक टाइट हुन्छ। अलिक टाइट जस्तो यसरी बोलिराख्दाखेरि कुनै पनि व्यक्तिको बारेमा बोलिराख्दा होइन, कुनै पनि विषयमा बोलिराख्दा पार्टीको हित विपरीत भनेर पार्टीले कारबाही पनि गर्न सक्ला कि फेरि होइन। मैले कहिले पनि हेलो गफ नगर्नु, गैर संवैधानिक कुरो गरेको छैन। कहिले पनि मैले कुनै व्यक्तिको विषयमा छिचरा कुरो गरेको छैन। त्यस्तो केही कारबाहीको फन्डा हुँदैन, लफडा हुँदैन। म सेफ जोनमा बस्छु भनाइको मतलब सन्तुलित कुरा गर्छु, निष्पक्ष कुरा गर्छु। मेरो स्वर मात्रै जोर स्वर कडा हो, तर अभिव्यक्ति हाडे ओखर जस्तै राम्रो असल छ। अब दाइ राजनीतिमा प्रवेश गरिसक्नु भएको छ होइन, खुल्ला रूपमा होइन, नेकपा प्रवेश गरिसक्नु भएको छ। धेरैलाई लाग्न सक्छ पुण्य गौतमलाई चाहिँ नजिकबाट चिन्ने जातिले एकदम ओपन हार्टेड होइन, सबैलाई दयामाया देखाउने व्यक्ति, लोभ लालचा नभएको व्यक्ति भनेर चिन्दै आउनु भएको छ। र धेरैले राजनीति प्रवेश गरेपछि चाहिँ कुर्सीमा सत्तामा पुगिसकेपछि चाहिँ लोभ लालच बढ्छ, मान्छे स्वार्थी हुन्छ भन्ने चाहिँ जनतामा चाहिँ त्यो छाप छोडिएको पनि छ। के अब तपाईँ पनि राजनीतिमा प्रवेश गरिसक्नु भएको छ, कुनै विषयले होइन, कुनै अब भविष्यमा मन्त्री बन्न सक्नुहुन्छ र बन्नु पनि होस्, हामी कामना पनि गर्छौँ। त्यो स्थानमा पुगिसकेपछि पुण्य गौतम पनि चेन्ज हुने हो कि? पहिलो कुरो त म राजनीतिमा प्रवेश गरेको आज होइन, 2045 सालमा, जतिखेर धेरै मानिसहरू अहिलेका ठिटाठिटीहरू जन्मिनु पनि भएको थिएन होला। अनि अर्को कुरो मैले भन्नै पर्छ, राजनीतिमा अहिले मेरो सक्रियता ज्यादा बढेको हो भनेर भन्न मिल्ला। नम्बर 1, होल्टाइमर हुन खोजिरहेको छु अहिले। दोस्रो कुरो भनेको जहाँसम्म अब मैले अहिले गजदम्म पर्छु कि भोलि मैले कुनै राजकीय पद प्राप्त गरेँ भने म आजभन्दा बढी चेन्ज हुन्छु कि भन्ने कुरो यदि तपाईँलाई शङ्का छ भने त्यही शङ्का निवारण गर्न मैले 2वटा त्यागको घोषणा गरिसकेको छु। एउटा त्याग भनेको म आजीवन तलब भत्ता लिने छैन अथवा 100% तलब भत्ता मेरो गरिबलाई दान गर्नेछु। अर्को सरकारी मोटर चढ्दिन भनेको छु। यो कुरा मेरो जीवनमा तपाईँले देख्नुहुनेछ। भनेपछि तपाईँ पनि कुनै सरकारको तर्फबाट दिएको सेवा सुविधा कुनै पनि पदमा लिनुहुने छैन? त्यसको तर्क के छ, त्यसको फिलोसोफिकल एप्रोच के छ भने हामी राज्यलाई दिन आएका हौँ, लिन आएका होइनौँ। त्यस कारणले गर्दाखेरि त्याग र तपस्या नै राजनीतिको मेन स्ट्रिम हुनुपर्छ। ओके, अब पनि हामी अन्तिममा पनि छौँ है। अब केही तपाईँले एमाले प्रवेश गरिसकेपछि पार्टीले तपाईँलाई कुनै त्यस्तो पद दिइसकेको छ अथवा दिनेवाला के छ? अब मैले कुनै पद ताकेर राजनीतिमा आएको होइन। स्वाभाविक हिसाबले यदि मेरो इतिहास र कार्यक्षमता मूल्याङ्कन गरेर केन्द्रमा स्थान दियो भने त्यसलाई आश्चर्य नमाने हुन्छ। अन्तिममा तपाईँको यो राजनीतिक यात्रा एकदमै राम्रो सफल होस्, हामी तपाईँलाई शुभकामना पनि दिन चाहन्छौँ। यहाँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यो पाप दलीय ठगबन्धन, 5 दलीय गठबन्धन होइन, पाप दलीय ठगबन्धनको घैँटो फुट्न लागिसकेको छ र यसले कुनै तरक्की गर्नेवाला छैन।
यसबाट केही माखो मर्नेवाला छैन। नेकपा एमाले शानदार जितको झन्डा फहराउँदै अगाडि बढ्नेछ। धन्यवाद।